नमराज विकको लगायत 6 जनाको जसरी त्यहाँ हत्या भयो त्यसपछिको अवस्थाको बारेमा तपाईहरु सबैलाई थाहा छ। हामीले ताजा अपडेट गरेर आएका छौं। प्रत्येक दिन यस्तो किसिमको हत्याकाण्ड नहोस्, जातीय विभेद अन्त्य भएको घोषणा गरियो, तर पश्चिमी रुकुममा देखिएन। नमराज विकले आफ्नो प्रेमिकासँग बिहा गर्छु भनेर त्यहाँ पुग्दाखेरि के भयो र उनकी आजको अवस्थाको कुरा गर्दाखेरि, नमराज विकको प्रेमिकाको कुरा गर्दाखेरि आज हामी विशेष खुलासा गर्दैछौँ। अन्तर्वार्ता मार्फत पहिलो पटक टेलिभिजन अन्तर्वार्तामा नमराज विकको भनेकी प्रेमिकाको अन्तर्वार्ता हामी प्रस्तुत गर्दैछौँ। तपाईलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु। धेरै धेरै धन्यवाद। तपाईलाई म कार्यक्रम स्वागत गर्न चाहन्छु, तपाईलाई पनि कार्यक्रम स्वागत गर्न चाहन्छु। अब रुकुमको सोतीकाण्डको कुरा गर्दाखेरि नवराज विकलाई तपाईँ चिन्नुहुन्छ? हजुर चिन्छु सर। नवराज विक त्यो गाउँमा आउँदाखेरि तपाईँले किन लखेट्नुभयो? के कारणले भन्नुहोस् त? होइन सर, लखेटेको होइन के सर, वास्तविकता त जनताले थाहा पाइसक्यो नि त। होइन सर, त्यो एकदमै यो जनता एकदम पाप बोलेको छ सर। कसरी पाप बोलेको छ? यो त सर पाप बोलेको छ, किनभने त्यो अब घटना कसरी भयो बताउनुहोस्। तपाईँ त त्यहाँ प्रत्यक्षदर्शी हुनुहुन्छ। हजुर ठ्याक्कै बताउनुहोस्। घटनाको विवरण भने मलाई सर, मलाई के लाग्छ भनेपछि त्यो केटाले यति केटीलाई लग्न आउँथ्यो भने तपाईको छोरीलाई विवाह गर्न आएको होइन नमराज विक? नै होइन, नै तेरि यति केटी लान्थ्यो भने त्यो एक्लै आउँथ्यो। उ त जन्ती लिएर आयो नि त। त्यही त जन्ती ल्याएर छोरीले बोलायो, त्यसपछि आयो। जन्ती ल्याएर आएछ है। यति त्यको यति लिने मन भए त ऊ केटाकेटीको त फन्दाराबाट उनको त बिहे हुन्थ्यो। अनि यति 19-20 जना केटा त्यसले गाउँमा परिवेश गर्यो किन? अनि के विचारले गर्यो सर? अनि कुनै मलाई थाहा छैन। र आक्रमण किन गर्नुभयो त? जनता जान्न चाहन्छन्, बताइदिनुहोस् तपाईँ। आक्रमण गरेको होइन सर। किन यति 19 जना केटा किन आयो त यस्तो लकडाउनको समयमा भनेर चाहिँ एउटा पिछे गर्न गएको हामी मेरो गाउँको मान्छे पिछे तिनी किन आयो सोध्न गएको मान्छे थियो। त्यसलाई छोपेर सोधौँला मान्छेहरू किन लाग्यो त नवराज विकको पछि? त्यो त सर यस्तो हो के, त्यो पछि लागेको होइन कि त्यहाँ 18-19 जना केटा आइसकेपछि त्यो गाउँमा के विचारले आयो भनेर चाहिँ त्यहाँ तिनी सबैले उसको पिछे गर्ने हेर्ने अनि त्यो भनेको गएको त सर। त त्यो कहाँ त्यो मारेको त्यो कहाँ हो सर? त्यो मा त होइन नि, लखेटेर मारेको भनेर भनेको छ। नै सर, त्यो कदापि होइन सर। त्यो खोलामा लगेर नदीमा लगेर फालेको छ। होइन, कहिले मान्छेले मान्छे मार्छ सर? मार्दैन नि। के थियो त्यो मार्न? केही थियो त्यो मार्दा बुझ्नु केही छैन नि, उसको केही गल्ती पनि छैन त्यहाँ। एउटा सिँढी 18-19 जना केटा ल्याएर आएर मात्रै भनेर मात्रै हो कि। तपाईँले नवराज विकलाई चिन्नुहुन्छ? कसरी चिन्नुभयो? तपाईँ र नवराज विकको बिचमा प्रेम सम्बन्ध गाँसिएको थियो, झानिएको थियो, त्यो सही हो? जनता जान चाहन्छ आज बताउनुहोस् तपाईँ। त्यो गलत हो सर। कसरी गलत हो? तपाईँ किन जानुभयो त नवराज विकको घरमा? किनकि उसको बहिनीले कल गरेको थियो अनि उसको बहिनीलाई तपाईँले कसरी चिन्नुभयो? बहिनीलाई मैले साथी बनाएको थियो। साथी कसरी बनाउनु बहिनीलाई? के कारणले? अब साथी त भइहाल्छ नि त सर। साथी त नवराज विकलाई तपाईँले अब म बिहा गर्न तयार छु भनेर बोलाएको हो कि घरमा? होइन सर, त्यससँग कुनै सम्बन्धै छैन सर। मैले बोलाएको पनि होइन त्यसलाई। तपाईँले बोलाइसकेपछि नवराज विक विवाह गरेर लिएर जानको लागि तयार भएर आउनुभयो, जन्ती लिएर आउनुभयो? सर त्यो मलाई कुनै थाहा छैन, त्यो के कारणले आएको हो, कसरी आएको हो, किन आएको हो, त्यो मलाई कुनै थाहा छैन। फेसबुकमा तपाईँले साथी बनाउनु भयो नि त? हजुर। कसरी साथी भयो तपाईँको फेसबुकमा? अब फेरि निकुस पठायो अनि मैले यसो गरेँ साथी भयो। साथीको कुराकानी भएपछि चिनजान भयो। अनि चिनजान भइसकेपछि त्यही साथीबाट मात्रै त्यसलाई मैले साथीहरू मात्रै हेरेको थियो। यस्तो विवाह यिनीहरू मैले त्यसलाई हेरेकै थिइनँ। तर त्यसले किनकि यस्तो घटना घटाइदियो र बाहिरको समाजको नजरमा म नराम्रो भएँ। अहिले मुख छुपेर हेर्नु परेको छ र समाजहरूले मलाई यस्तो गलत बाटो देखाइरहेछन्। अनि जातीय विभेदको कुरा गर्दाखेरि आज नवराज विकको जसरी त्यहाँ चाहिँ हत्या भयो यसको कारण हो भनेर भनेका छन् मान्छेहरूले। भने सर म सुरुबाट भन्न चाहन्छु है, सुरुबाट भन्छु म। अनि चैतको त्यो 10 गते मेरो गाउँमा गएछ है, 2 जना केटा गएछन्। थियो केटा गएपछि सर त्यो केटा मेरो घरदेखि अल्त 5 मिनट अगाडि त्यो केटा हामीले त्यहाँ बिहान देख्यौँ। साँझेर के भने सर त्यहाँ मेरो आमा र मेरो दाइको छोरी मेरो नानी भान्सु कोठामा सुतेको थियो। सुतेको बेलामा त्यसले सानसानो मगाएको कोइला ढुङ्ने यतातिर माटो ढिकुरा हानेछ। त्यहाँबाट मेरो आमाले भनेछ आज यस्तो गर्ने के क्रियाकलाप भयो, यो मान्छे हो कि भूत हो भन्दाखेरि घरिघरि कराउँदाखेरि चुप्प बसेछ भनेपछि मेरो आमाले
यति कोइला चाहिँ टिपेर राखेको थियो। मलाई भन्यो आमाले, छोरी आज तेरो घरमा के क्रियाकलाप भयो यस्तो हो? अनि के क्रियाकलाप भयो भन्दाखेरि खै म के गर्छ र हेर्न त यो त पक्कै यो त रहन त होइन, यो मान्छेले खाना आउनुपर्छ भनिसके सर त्यति हामीले थुपारेर राखेर चाहिँ त्यति आफ्नै थियौँ। भएपछि त्यो केटा त्यहाँ आसपासमा 3-2टा केटा सर भेटेपछि नवराज केटा हो भन्ने सर हामीलाई पत्ता लाग्यो है। त्यहाँ त्यसो नवराज विगत तपाईँको गाउँमा आएको कुरा तपाईँले थाहा पाउनुभयो? थाहा पायौँ। किन आएको भन्ने कुरा थाहा भयो? ढुङ्गा मुरा तपाईँको छोरीलाई मन पराएर लिन आएको होइन? नै त्यो होइन। म घरमा आउने जाने भएको थिएन। म कुरा गर्दैछु, म भन्दैछु। अनि त्यहाँबाट त्यहाँ भइसक्यो सर। बिहान हामी बुढाबुढी चाहिँ हामी जङ्गलमा गयौँ दारेर गइसकेपछि त्यो केटा मेरो घरदेखि अल्त अगाडि 5 मिनट अगाडि 2टा केटा चोरी भन्ने थियो। अनि त्यो 2टा केटा त्यहाँ फेला पऱ्यो। परिसकेपछि हामीले के गर्नु त अब रुकुम चौरजारी जिपर्कालाई हामीले फोन गरेर कन्ट्याक्ट नम्बर मागेर जारकोट जिबाल नम्बर हामीले माग्यौँ। मागिसकेपछि त्यसले हामीले के भन्यौँ सर, त्यहाँ जानुहोस् र नवराजको नवराज घरमा छैन त्यहाँ बुझ्नुहोस् भन्दाखेरि त्यहाँको पुलिस त्यो घरमा गएर सोधेपछि छैन। आज छोरा गएको हिजोबाट हो, छोरा घरमा छैन भन्दाखेरि अब केटा त्यहाँ हाम्रो गाउँमा फेला पऱ्यो। परिसकेपछि त्यहाँ सबैले त्यहाँ गरे त्यसलाई किन आए के गरे आए भनेर चाहिँ यस्तै बाटो रोकिराखेको थिएँ। पछि मैले कुरा गरेँ उसको बाबुसँग। पहिले तपाईँको गाउँमा आवजावत गरिरहेको थियो त नवराज विगत? त्यही सर म भन्दै त छु, यसको रस्छु म भन्दै त छु नि। त्यहाँबाट सर उसको बाबुसँग हामीले कुरा गरेर के भने उनको बाबुले भने मेरो एक्ला छोरा हो, त्यहाँ छिटीफिटी के गरेको छ र म तिरौँला, मेरो छोरा केही नगरिदिनुहोस् भन्दाखेरि हामीले केही गरेको छैनौँ। अनि यस्तो किन गर्यो त? अनि यस्तो लकडाउनमा त आउनु त होइन। अनि आएर यस्तो के हो यो तरिका के हो भने ल भनेर हामीले तपाईँको छोरीलाई मन पराएर विवाह गर्न भने आएको रहेछ नि त नवराज विगत? त्यहाँबाट सर म कुरा गर्दैछु। त्यहाँबाट त्यो भइसकेपछि त्यो त्यसको बाबुसँग कुरा भयो। भइसकेपछि मेरो 8-9 जना त्यहाँ आइमाएर त्यहाँ सबै घरमा पर्थेर उसलाई पर्सनल सोध्दै थिएँ है। सोद्धाखेरि मैले दारोबाट आज सर आउँदाखेरि मैले दारो बिटो भुइँमा छाडेर म आएँ, दकुर्दै आएँ। मैले भने कहिले केही केटाकेटी छ कि यहाँनिर केही कुरा पनि छ कि भनेर। प्रेम सम्बन्ध रहेको कुरा तपाईँले थाहा पाउनुभयो? थाहा छैन केही छ कि त अनि भने मैले। अब कहिले फोन भन्दा मैले गरेर सुनाएको थिएँ नि सोटी के नवराज विगतसँग तपाईँको छोरीको फोनमा सम्मान हुन्थ्यो? अलि मैले सुनेको थिएँ। अब किन अहिले दुनियाँ टाउको खानु पऱ्यो र सिर्फ कुरा भनेको मेरो मात्र हो। अनि आऊ बाबु भनेर मैले नवराजलाई हेर्नु सर पखेटे सुमातेर जाऊँ बाबु मेरो घरमा भने। अर्को चोरी भन्ने केटा थियो, तिमी पनि आऊ बाबु अहिले केही गर्यो भने होला तिमी पनि आऊ भनेर सर मैले भेट कोठामा लगेर केटाकेटीलाई यस्तो भेट पारेर दे तिमी सम्बन्धी कुरा गर, तिम्रो माया किन छ कि के छ भने तपाईँले सुरुवात गर्नु? मैले सुरुवात गरेँ। छोरी र नवराज राखेर तिम्रो आफ्नाले बिल्ला नल्याऊ है, तिम्रो बिल्ला नल्याऊ, यति तिम्रो माया किन छ भने यति भन, तिम्रो बिहे गरेर म गरिदिउँला। तपाईँ राजी हुनुहुन्थ्यो? नवराज विकले यदि तपाईँको छोरीलाई मन पराएको रहेछ भने तपाईँ बिहे गराउनु एकदम सर म एकदम राजी सर, राजी। तर तपाईँले नचाहेको गरेको तल्लो जातसँग विवाह गर्न हुँदैन भनेर तपाईँले भनेको गाउँबाट लखेटेको कुरा बाहिर आयो नि त? नै सत्य त म त्यो त भन्दैछु जाँदैछु सर। म त्यहाँबाट सर त्यहाँ के हो भनेपछि त्यहाँ मैले के भन्यो भने त्यो केटालाई यता पछि के भन्यो छोरी बोलाएको सर बोल्दैन है मूर्ति जस्तो कति बारम्बारसम्म कति बारम्बार खोजेको छु, त्यसलाई बारम्बार खोजेको छु होइन यता खोज्छु केटालाई होइन। पहिला त हाम्रो कुराकानी हुन्थ्यो फेसबुकमा, आजभोलि मोबाइल छैन महिमासँग। त्यसो भए तपाईँको फेसबुकमा नवराज विकसँग कुराकानी हुन्थ्यो, कस्तो कुरा हुन्थ्यो ठ्याक्कै भन्नुहोस्? अब के हो त्यो साथीहरूसँग कस्तो कुरा हुन्छ सर? त्यही प्रेमको कुरा हुन्थ्यो होला, विवाहको कुरा हुन्थ्यो होला? सर विवाहको उसित विवाहको सोच्थ्यो होला, तर सर म त विवाहको कुरा सोचिनँ उसँग। तपाईँले विवाहको कुरा सोच्नु भएको थिएन? भर्खर पढ्दैछु। तपाईँले बोलाएर नवराज विक तपाईँको घरमा आएको छ? हैन सर, मैले त्यो मलाई अप्ठ्यारो पर्यो, घरमा चाहिँ बस्न गाह्रो भयो, तपाईँ लिन आउनुहोस् म तपाईँसँग विवाह गर्छु भनेर तपाईँले भनेको होइन? नाइ सर भनेको होइन। सत्य कुरा बोल्नुहोस् न। नाइ सर त्यो बोलाएको होइन, जानकारी कार्यक्रम हो। सर त्यो बोलाएको होइन, मिडियाले पनि नराम्रो थालेको हालिदिएको रहेछ के भनेर यसको बच्चा छ मलाई यतिजना केटा लगेर लग्न आइज मेरो घरको फ्यामिलीले मान्दैनन् भनेर त्यो मिडियाले पनि के भनेको हालिदिएको रहेछ सर। त्यो सब झुट हो सर, किनकि मैले त्यसलाई बोलाएको पनि होइन, त्यससँग मेरो कुरा पनि भएको पनि थिएन र यसरी मैले बोलाएको पनि थिएन सर। त्यो घटनाको बारेमा टेलिफोनमा तपाईँले बोलाउनु पर्यो, छिटो आउनु लिन, मलाई अप्ठ्यारो पर्यो, म छिटो विवाह गर्छु, लिएर जानु तपाईँको घरमा भनेर भनेको होइन भने? नाइ सर मैले भनेकै होइन सर, त्यसलाई त मैले भन्दै भनेन सर।
नभनिकन यत्रो कुरा कसरी बाहिर आयो त? खै सर कसरी बाहिर आयो त्यो मलाई थाहा छैन, तर मैले त्यसलाई मैले बोलाएको पनि थिइनँ सर। बोलाएको भए त कर हुन्छ। लक्ष्मीजी, तपाईँ यो मुद्दामा वकालत गरिरहनु भएको छ। हजुर, वास्तविकता के हो? यो मुद्दा तपाईँले हेर्दाखेरि रुकुम काण्ड के रहेछ? मैले एज अ एडभोकेट यो मुद्दालाई हेर्दाखेरि अहिले मुद्दा विचाराधीन छ। मुद्दाका धेरै कानुनी तथा तथ्यगत कुराहरूमा हामीले प्रवेश गर्न मिल्दैन। किन मिल्दैन? वास्तविकता जनतालाई बताउनु पर्दैन लक्ष्मीजी। जनताले समय आएपछि थाहा पाउँछन्। अहिले उहाँहरूको मुद्दा फाइनल भइसकेको छैन। अहिले चाहिँ उच्च अदालत सुर्खेतले बस अहिले थुनामुक्त गर्ने आदेश मात्र गरेको अवस्था हो। मैले तपाईलाई केसम्म भन्न सक्छु भनेदेखि धमला सर, यो घटनामा जुन मिडियामा, जुन युट्युबहरूमा र अन्य मिडियाहरूमा जति इन्फर्मेसन यो घटनाको बारेमा आएको छ, त्यो चाहिँ नि अहिले मैले अध्ययन गरिरहेको मिसिल र मैले त्यो मिसिल अनि त्यो मिसिलसँग सम्बन्धित कानुनहरू जुन आकर्षित हुन्छन्, ती कानुनहरू र ती तथ्यहरूलाई म्याच गराउँदाखेरि अहिले तत्कालको अवस्थामा हामीले पनि उहाँहरूको यो घटनामा प्रत्यक्ष संलग्नता नदेखेको र अदालतले पनि नदेखेको कारणले गर्दाखेरि अहिले उहाँहरूलाई चाहिँ पूर्वपक्षको लागि थुनामा राखिराख्नु उचित होइन भनेर सम्मानित अदालतबाट आदेश भइसकेको अवस्थामा अहिले हजुरको कार्यक्रमबाट चाहिँ जनता जान्न चाहन्छन् वास्तविकता के हो त? भन्दैछु दोषी को हो त? दोषी को हो भन्ने कुरा त अदालतले निर्क्योल गरिहाल्छ। अहिलेको अवस्थामा चाहिँ नि घटनालाई हेर्दाखेरि चाहिँ अब अहिले भर्खर बहिनीले आफै भनिसक्नु भयो कि उहाँ चाहिँ नि धेरै समयदेखि उहाँको सम्पर्क टुटेको थियो। बीचमा त उहाँको चाहिँ हजुर सम्बन्ध भएको कुरा पनि आछ, टेलिफोनमा वार्ता भएको कुरा पनि आछ। हो, टेलिफोनमा वार्ता, सम्बन्ध, सम्पर्क सबै कुरा भएको छ। तपाईको र मेरो पनि त सम्पर्क यो इन्टरभ्यूको लागि भयो होला, फोन फलोअप तपाईबाट भयो होला हैन? अब त्यो कन्भर्सेसनले चाहिँ तपाई र म कुनै आपराधिक घटना घटाउन योजना बनाइराखेका छौं भन्ने कुरा त पुष्टि हुँदैन नि त। तपाईलाई र मलाई अब अदालतले चाहिँ ऋषि धमला र नानी थापा चाहिँ नि फोनमा कन्भर्सेसन गरेको कारणले 1 वर्ष 2 वर्ष अगाडि कन्भर्सेसन गरेको कारणले यिनीहरूले चाहिँ षड्यन्त्र रचिरहेछन् कि केही गलत काम गर्न भन्ने त अर्थ लाउन मिल्दैन। अपराध भयो भनेर भनिरहेछ नि त समाजमा। हजुर हजुर, त्यो 6 जनाको हत्या गरेको छ नि त, त्यो कुरा मान्नुहुन्छ नि? हत्या भएको हो होइन भन्ने कुरा अदालतले निर्क्योल गर्न बाँकी नै छ। म हजुरलाई एउटा कुरामा फेरि पनि के अवगाह गराउन चाहन्छु भने यी नानी नाबालक हुन्, यिनी 18 वर्षभन्दा कम उमेरकी छन्। नवराज विक लगायत 6 जनाको हत्या त त्यही गाउँमा भएको हो नि त। मुद्दाको विषयवस्तुमा भन्दा पनि यिनी नानीको बारेमा चाहिँ यिनी भोलि समाजमा पुनर्स्थापना हुनको लागि अदालतले कानुनले त एक समयमा गएर न्याय देला, तर सामाजिक रूपमा जुन लान्छना जुन यी नानीमाथि लागेको छ, उनको आमामाथि, उनको परिवारमाथि, उनको समुदायमाथि, समुदाय भन्नाले मैले जात भन्न खोजेको छैन, यो प्रश्न यहाँले उठाउनु होला, तर उहाँहरूको समुदाय भन्नाले त्यो समाजै अहिले यसरी विखण्डन भएको छ। त्यो लान्छनाबाट चाहिँ उहाँहरूले उन्मुक्ति पाएर अब अदालतले नै उहाँहरूको अहिले प्रत्यक्ष संलग्नता छैन भनेर थुनामुक्त गरेको अवस्थामा उहाँहरू अब यो समाजमा फिर्ता आइसक्नु भएको छ। यो समाजमा फिर्ता मान्छे अझै पनि जेलमा छन् नि यो घटनाका दोषीहरू। त्यो बारेमा त मैले मुद्दा सब जुडिस छ भनेर यहाँलाई भनिसके। मुद्दाको विषयमा, कानुनका विषयमा, तथ्यका कुरामा, मिसिलका कुरामा त हामीले यहाँनिर बोल्नै मिल्दैन। तर जनताले के चाहिँ जान्न चाहन्छन् त भन्दाखेरि यी मल्टिपल मिडियाहरूबाट जुन मल्टिपल इन्फर्मेसनहरू गएका छन् नि उनका बारेमा, उनका परिवारको बारेमा, त्यो चाहिँ कतिको सत्यता छ भन्ने कुरा चाहिँ नि हजुरले जनतालाई उहाँहरूकै मुखबाट चाहिँ बुझाइदिन सक्नुभयो भने त्यसले चाहिँ नि ऋषि धमला अथवा जनता जान्न चाहन्छन् भन्ने कार्यक्रमको एउटा सामाजिक जिम्मेवारी हुन्छ नि। उहाँहरू समाजमा फेरि पुनर्स्थापना हुनको लागि अब उहाँहरूलाई चाहिएको भनेको त सामाजिक न्याय छ। समाजमा उहाँहरू सबैले पाउनुपर्छ हो, उहाँहरूको त्यो हक छ। अब यी नानी र उहाँ चाहिँ समाजमा चाहिँ तर बाहिर बस्छ नि त वकिल साहब। नवराज विक लगायत 6 जनाको जसरी हत्या गर्यो तिनीहरूलाई पनि सजाय हुनुपर्छ भन्ने बहस पनि छ। त्यो त हत्या भएको भनेर साबित भयो भनेदेखि त सजाय हुन्छ, कडा कारबाही हुनुपर्छ भनेर कानुनमा जहिले पनि दुईटा प्रक्रिया हुन्छ। एउटा पहिलो प्रक्रिया भनेको त्यो कसुर निर्धारण गर्ने, त्यो कसुर भएको हो कि होइन त्यो कुरा निर्धारण गर्ने हैन। यो लामो प्रक्रिया हैन, जिल्ला उच्च सर्वोच्च हुँदै यो प्रक्रियामा जान्छ हैन। तर
यसरी जाँदाखेरि एउटा कसुर निर्धारण गर्ने भन्यो। कसुर निर्धारण भइसकेपछि त विधिको शासन भएको मुलुकमा सजाय त निर्धारण भइहाल्छ नि, अटोमेटिकली कानुनले नै निर्धारण गरेको छ। हाम्रो संविधानले ऐन कानुनले तपाईलाई थाहा छ जाति विभेदको अन्त्य गरेको छ नि, गरेको छ। तर अझै पनि समाजमा यो किसिमको दुःखदायी घटना किन भयो? यो घटनामा जुन जाति विवश हत्या भयो, हत्या भनेर त हजुर भनिरक्षा छ हैन। यो मिसेलमा चाहिँ जुन यो जातीय छुवाछुत अथवा जुन मर्डर भनेर जुन लगाएको छ त्यो त अदालतले भोलि पुष्टि गर्छ। मैले भने नि पहिला अहिलेको चरण भनेको कसुर भएको हो कि होइन त्यो निर्धारण गर्नको लागि अहिले चाहिँ मुद्दा नै सब जुडिस छ। तर कसुर निर्धारण भएपछि सजाय त निर्धारण भइहाल्छ नि। त्यो भइसकेपछि यो देशको प्रधान न्यायाधीश अथवा प्रधानमन्त्रीले पनि विधिको शासन भएको मुलुकमा उनीहरूले गल्ती गरेको, उहाँहरूले गल्ती गरेको यदि अपराध गरेको पुष्टि भयो भनेदेखि त त्यो त सजाय कानुनले निर्धारण गरेको छ, उहाँले पाउनुहुन्छ। तर तत्कालको अवस्थामा उहाँहरूको अहिले प्रत्यक्ष संलग्नता छैन भनिसकेको अवस्थामा उहाँहरूले फेरि जसको त पुरै भविष्य छ 17 वर्षकी यी नानी छन्। हाम्रो देशमा आजको दिनमा जाति विभेद अन्त्य भयो तर व्यवहारमा भएन। तपाईको गाउँमा किन त्यस्तो भयो? वास्तविकता बताउनु जनतालाई। त्यही त सर म भन्दैछु कि म भन्दैछु सर त्यहीँबाट सर त्यो केटालाई मैले चाहिँ लिएर कोठामा लगिसकेपछि यिनी केटाकेटी बिचमा मैले कुरा लगाइदिएँ है। ऊ केटाले भन्छ केटीको लागि आएन, यहीले भन्छ मैले बोलाएन, हाम्रो सम्पर्कै छैन भनिसकेपछि अब के मैले त्यो बाटो होइन मान्छे मलाई मेरै छोरी लगाएर पहिलो पटक तपाईको घरमा नवरात बिका कहिले आएको? त्यो 10 गते यति याद त भएन, 10 गते हुनु 10 गते हुनुपर्छ है। मैले त्यतिखेर सर मैले त्यही त मैले कोठामा लगेर यिनी केटाकेटीलाई सुमेस बनाएर दुबैले राख्नुभयो तपाईले 10 गते कोठामा राखेँ सर। एउटा चोरी भन्ने केटा छ क्या, त्यो केटालाई किन मेरो बारेमा त्यो बोल्न खोजेको छैन अहिलेसम्म। केटीको आमाले कति सम्मान गर्थे